राष्ट्रपतिमा दुई पूर्व बीच रोचक प्रतिस्पर्धा शुरू भएको छ यही फागुन पच्चिस गते हुने राष्ट्रपति पदको चुनावका लागि शनिबार नेपाली कंग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल तथा एमालेबाट उपाध्यक्ष सुभाष चन्द्र नेवाङले ने उम्मेद्वारी दर्ता गरेका हुन् पौडेल र नेवाङ दुवैजना पूर्व सभामुख हुन् पौडेलको उम्मेद्वारी दर्ता गर्न प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एकीकृत समाजवादी अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित आठ राजनीतिक दलका नेता सहभागी भएका छन् पौडेलको प्रस्तावकमा शेरबहादुर देउबा माधव कुमार नेपाल नारायणकाजी श्रेष्ठ अशोक कुमार राई र रा, अब्दुल खान तथा समर्थकमा महन्त ठाकुर पूर्णबहादुर खड्का रञ्जिता श्रेष्ठ चित्रबहादुर केसी र हितराज पाण्डे रहेका छन् कङ्ग्रेसको बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपतिमा पौडेललाई उम्मेदवार बनाउने निर्णय गरेको थियो राष्ट्रपतिमा पदका लागि राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै पौडेलले संविधानको भावनालाई अक्षरस पालना गर्नु आफ्नो कर्तव्य हुने बताए यसअघि सभामुख तथा उप प्रधानमन्त्री भइसकेका पौडेल गएको मङ्सिर चारमा भएको प्रतिनिधि सभा सदस्यमा प्रतिनिधि सभा सदस्य चुनावमा तनहु एकबाट निर्वाचित भएका हुन् गएराती शुक्रबार राति नेकपा माओवादी केन्द्रसहित आठ राजनीतिक दलका शुक्रबार राति नेकपा माओवादी केन्द्रसहित आठ दलीय बैठकले कंग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग गर्ने सहमति जनाएका थिए नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी र रा, राष्ट्रिय जनमोर्चा पार्टीले राष्ट्रपति चुनावमा कंग्रेसलाई समर्थन गर्ने सहमति दिइसकेका छन् त्यस्तै नेपाल समाजवादी पार्टी नेसपाले पनि राष्ट्रपति चुनावमा नेपाली कंग्रेसका उम्मेद्वार पौडेललाई नै मत दिने जनाएको छ नेता पौडेल मङ्सिर चार गतेको प्रतिनिधि सभा सदस्य चुनावमा तनहु एकबाट फराकिलो मतान्तर सहित विजय भएर छैटौं पटक संसदमा प्रवेश गरेका हुन् उनी यसअघि विक्रमसम्म दुई हजार अडचालिसमा साबिकको तनहु एक र त्यसपछि तनहु दुईबाट विक्रमसम्म दुई हजार एकाउन्न दुई हजार छप्पन्न दुई हजार चौसठी र दुई हजार प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए त्यस्तै पौडेल गृह स्थानीय विकास कृषि संचार मन्त्री बनिसकेका छन् उनी पूर्व सभामुखको जिम्मेवारीमा समेत निभाइसकेको अनुभव छ विक्रमसम्म दुई हजार एक असोजमा तनहुको साबिकको रिस्ति गाविसमा पर्ने बाहुन पोखरामा जन्मिएका पौडेल सोह्र वर्षको उमेरमै राजनीतिमा लागेका हुन् विक्रमसम्म दुई हजार सत्ताइसमा नेपाल विद्यार्थी संघको संस्थापक सदस्य रहेका पौडेल दुई हजार चौतिसमा पहिलो पटक कङ्ग्रेस केन्द्रीय सदस्य र त्यसपछि पार्टीका उपसभापति तथा कार्यवाग सभापति बनिसकेका छन् उनी प्रजातान्त्रिक समाजवाद आस्थाको यात्रा कृषि क्रान्ति र रा, समाजवाद राजनीतिको मार्ग नेपाली कंग्रेस रूपान्तरणको मार्ग लगायत दर्जन पुस्तक र विभिन्न विषयमा समसामयिक लेख प्रकाशित छन् त्यस्तै ते एमालेबाट सुभाष चन्द्र नेवाङले पनि उम्मेद्वारी राष्ट्रपति पदका लागि गरेका छन् संसद भवन नयाँ वानेश्वरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर नेवाङले शनिबार उम्मेद्वारी दर्ता न् नेवाङको प्रस्तावकमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली नेताहरू पृथ्वी सुब्बा गुरुङ गोकर्ण विष्ट रघुवीर महासेठ र छविलाल विक रहनु भएको छ भने समर्थकमा नेताहरू योगेश भट्टराई टोपबहादुर रायमाझी कुमारी महत्तो महासेठ दिलकुमारी रावल थापा र अमन कुमार मास्के रहेका छन् सन। शनिबार बिहान बसेको एमाले केन्द्रीय सचिवालय बैठकले नेवाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको थियो नेवाङ एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख हुन् उनी इलाम दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन् उम्मेद्वारी दर्तापछि नेवाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताएका छन् इलाम नगरपालिका सात सुन्तला बारीमा विक्रमसम्म दुई हजार नौ फागुन अठाइस गते जन्मिएका नेवाङ अनेरा सब्यूबाट राजनीतिमा प्रवेश गरेका हुन् विक्रमसम्म दुई हजार अठाइसबाट राजनीतिमा निरन्तर क्रियाशील नेवाङ एमालेको केन्द्रीय न्यायिक समिति सदस्य हुँदै अहिले उपाध्यक्ष हुन् विक्रमसम्म दुई हजार अडचालिसदेखि दुई हजार बाहन्नसम्म राष्ट्रिय सभा सदस्य बनेका नेवाङ नेस लगत्तै पुनः राष्ट्रिय सभा सदस्य बने प्रतिनिधि सभा निर्वाचन दुई हजार छप्पन्नमा इलाम दुईबाट निर्वाचित नेवाङ संविधान सभा निर्वाचन दुई हजार चौसठी र दुई हजार सत्तरीमा इलाम दुईबाट लगातार निर्वाचित भएका हुन् सभा निर्वाचन दुई हजार चौरात्तर र उनासीमा पनि इलाम दुईबाटै लगातार निर्वाचित भएका नेमवाङ एमाले संसदीय दलको उपनेता र दुई सालमा सार्वजनिक लेखा समिति सभापति समेत भएका छन् उनी विक्रमसम्म दुई हजार त्रिसठीमा पुनस्थापित प्रतिनिधि सभाको सभामुख दुई हजार चौसठी सालमा व्यवस्थापकीय संसदको सभामुख दुई हजार पैँसठी र दुई हजार सत्तरी सालमा संविधान सभा अध्यक्ष र सभामुख तथा दुई हजार बहत्तर सालमा रूपान्तरित व्यवस्थापिकाको सभामुख भएका थिए विक्रमसम्म दुई हजार एकाउन्नमा न्याय कानून तथा संसदीय राज्यमन्त्री हुँदै मन्त्री भएका उनी सामान्य प्रशासन मन्त्री र स्थानीय विकास मन्त्री पनि भएका छन् राजनीतिमा प्रवेश गर्नु अघि नेपाल ल क्याम्पसमा प्रधान ध्यापक र कानून व्यवसाय वरिष्ठ अधिवक्ता रहेका नेमाङ पञ्चायती निरङ्कुशताको विरुद्ध राजनीतिक आन्दोलनका क्रममा पटक पटक सार्वजनिक सुरक्षा अन्तर्गत नजरबन्दमा परेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार सुभाष चन्द्र नेवाङ अनुभवी कानूनका जानकार र लामो समय सभामुखको गरिमामय पदको अनुभव सङ्घालिका योग्य उम्मेद्वार भएको बताए फागुन पच्चिस गते राष्ट्रपतिका लागि हुँदै गरेको चुनावमा राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल सकेर आउँदो अठाइस गते राष्ट्रपतिबाट विदाय हुँदैछन् उता कंग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानीसँग पनि भेट गरेका छन् कंग्रेसले राष्ट्रपतिमा उम्मेदवार बनाउने निर्णय गरेपछि पौडेल रविको हात्ती गौडा स्थित निवासमै पुगेर पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामेछानालाई आग्रह गरेको सचिव प्रकाश जान लामेछानेका जानकारी दिए लामेछानेले पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाफ दिएका छन् राष्ट्रपतिका दुवै उम्मेद्वार पौडेल र नेवाङ आफ्नो पक्षमा समर्थन जुटाउन अहिले जुटेका छन् कङ्ग्रेस र माओवादी सहित आठ दलको समर्थन उम्मेद्वार दिएका पौडेलले मोर्चा बाहिरका दलसँग समर्थन माग्दै भेटवार्ता थालेका छन् एमाले राष्ट्रपतिको चुनावमा आफ्ना उम्मेद्वारलाई सहयोग गर्न नेपाली कंग्रेस बाहेक संसदमा सहभागी रहेका सबै राजनीतिक दललाई औपचारिक पत्र पठाएको छ एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीषम अधिकारीले कंग्रेस बाहेक संसदमा रहेका सबै राजनीतिक दल सहित स्वतन्त्र सांसदलाई समेत पत्र पठाएको जानकारी गराएका छन् उनका अनुसार राजनीतिक दल र स्वतन्त्र सांसद सहित सत्र पत्र पठाई अध्यक्ष अध्यक्षपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टी जसपा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीका अध्यक्ष सहित स्वतन्त्र सांसदलाई सम्बोधन गर्दै राष्ट्रपतिको चुनावमा नेवाङलाई सहयोग गर्न पत्र लेखेको बताएका छन् कंग्रेस सहित आठ दलका तर्फबाट उम्मेद्वार बनेका पौडेललाई सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादीसँगै एकीकृत समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी र रा, राष्ट्रिय जनमोर्चाको साथ छ एमाले उम्मेद्वार नेमाङको समर्थनमा अरू कुनै पनि दल खुलेका छैनन् एमाले नेताहरूले भने पुस गते भएको सहमति अनुसार नै राष्ट्रपति चुनावमा माओवादी सहितका दलहरूले साथ, साथ पाउने दावी गरेका छन् राष्ट्रपतिमा निर्वाचित हुन कुल मतभार बाहन्न हजार छ सय अठाइसको बहुमत छब्बिस हजार तीन सय पन्ध्र मतभार आवश्यक पर्छ पौडेलको पक्षमा रहेका दलहरूको मतभार एकतिस भन्दा धेरै छ भने नेवाङको पक्षमा एमालेको पन्ध्र हजार सय बाह्र मत मात्रै छ यो हिसाबले राष्ट्रपतिमा पौडेलको जित निश्चित जस्तै देखिए पनि एमालेका नेताहरूले मत क्रस हुने र नेवाङको पक्षमा बहुमत पुग्ने दावी गरेका छन्